नेपाल कम्युनिस्ट पार्टी आएर मुठी कसेर यही हलबाट हो क्यारे अब 50 वर्ष काङ्ग्रेस सरकारमा आउँदैन काङ्ग्रेसको सरकार चलाउने दिन गए यो काङ्ग्रेसको अन्तिम सरकार भनेको यही हलमा होइन मुठी कसेर एक हौँ भनेर गए एक किन भएको पनि थाहा छैन अलग किन भएको पनि थाहा छैन बालुवाटारमा हुन्छ हुन्छ बानेश्वरमा आएर हुन्न हुन्न भन्ने खालको प्रवृत्ति नगरेको भए सडकमा यो प्रकारको आवेग फैलिँदैन थियो त्यसैले त्यो युवकको दोष छैन दोष दैन्य चरित्र राख्नेहरूको दोष छ हाम्रो जीवनयात्रा भरोसामा टिकिरहेको छ यो विश्वासमा टिकिरहेको छ जसलाई लिएर आज हामी दिन रात काम गर्न पाइरहेका छौँ यो विश्वासको आधार हो जसलाई लिएर हामी अहिलेसम्म अगाडि बढिरहेका छौँ एसएमएलई सुल्सु अथराइज डिस्ट्रिब्युटर फर नेपाल नेसनल मोटर्स यहाँ उपस्थित सबै साथीहरू सबैलाई हार्दिक अभिवादन नमस्कार जय नेपाल म यो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्छु र म यहाँसम्म नेपालको निजामती प्रशासनको विकासमा निजामती सेवामा रहनुभएको साथीहरूको हक र अधिकारलाई स्थापित गर्ने कुरामा युनियनको नेतृत्व गरेर यो ठाउँसम्म ल्याइपुर्याउने योभन्दा अगाडिका सबै नेतृत्वहरूलाई सम्झन चाहन्छु उहाँहरूप्रति सम्मान प्रकट गर्छु गोपालजी र उहाँको टिम जसले यो प्रतिकूल अवस्थामा पनि यसको नेतृत्व पनि गर्यो र अहिले पार्टीको महाधिवेशन पछाडि यसरी अधिवेशन पनि भव्यतापूर्वक सम्पन्न गर्दैछ म उहाँलाई पनि सम्मान प्रकट गर्न चाहन्छु बधाई पनि दिन चाहन्छु पश्चिमको टिमलाई यो अधिवेशनमा अगाडि नेताहरूले कुरा गरिसक्नु भएको छ पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीको पनि जिम्मेवारीमा रहनुभएको हुनाले गर्दा कतिपय कुराहरू उहाँको ठाउँबाट गर्नु अप्ठ्यारो पनि छ त्यसैले हामीहरूले पनि ती कुराहरू के कुराहरू भन्नुपर्नेछ हामी अहिले पार्टीको अधिवेशन पछाडि पार्टीलाई 100% विधिसम्म ढङ्गले चलाउने प्रयास गरिरहेका छौँ र पार्टीभित्र 100% एकता निर्माण गर्ने कोसिस गरिरहेका छौँ पार्टीको अधिवेशन हुन्छ अधिवेशनमा सामान्य प्रतिस्पर्धाहरू हुन्छ प्रतिस्पर्धा पछाडि पार्टी सञ्चालन गर्ने कुरालाई विधिले डोर्याउनुपर्छ भन्ने कुरामा एक ठाउँ उभिएका छौँ पार्टी सभापतिको हातलाई बलियो बनाउनुपर्छ पार्टी सभापति भनेको आफैमा संस्थाको प्रमुख त्यसैले पार्टी सभापतिले नै डोर्याउने यहाँनिर बल पुऱ्याउनुपर्छ पार्टीभित्र भागभन्डाको यो हिजो जे कुरा चल्दै आयो त्यो सबै कुरालाई बन्द गर्नुपर्छ भनेर एक ठाउँमा उभिएका छौँ हामी अहिले भातृ संस्था र शुभेच्छुक संस्थाहरूको सन्दर्भमा पनि यसलाई क्रियाशील पनि बनाउने यसको सन्दर्भमा पनि कति एकरूपता नभएको कुरामा एकरूपता पनि लिएर आउने र भातृ संस्थाहरूलाई पनि कतिपय सन्दर्भमा अलि स्वतन्त्र ढङ्गले स्वायत्त ढङ्गले सञ्चालन हुने वातावरण बनाउने शुभेच्छुक संस्थाको सन्दर्भमा त पार्टीको सम्बन्धलाई एकदम पवित्र राख्नुपर्छ भन्ने कोणबाट छलफल गरिरहेका छौँ छलफल मात्र होइन हामी त्यसलाई कारणमा लिएर जाने क्रममै छौँ यो बिचमा अहिले निजामती कर्मचारी युनियनको अधिवेशन भइराख्दै गर्दा म सिङ्गो पार्टीको तर्फबाट यति कुरा भन्न सक्छु यो अधिवेशन तपाईँहरूको अधिवेशन हो यसलाई भव्यतापूर्वक सम्पन्न गर्नुहोस् तपाईँहरूले समझदारीबाट गर्नुहोस् वा निर्वाचनको प्रक्रियाबाट गर्नुहोस् तर यो ठाउँमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट कसैले पनि यहाँभित्र गुटबन्दी गर्न आउँछ भने त्यसलाई ढोका बन्द गरिदिनुहोस् र यो अधिवेशनबाट हामी यसबाट तपाईँहरूको युनियनको नेतृत्व आयो भन्ने कुरा चाहन्छौँ त्यो नेतृत्वसँग नजिकबाट काम गर्न चाहन्छौँ र यो सबै कुराहरू हामी अरू शुभेच्छुक संस्थाहरूलाई त यसबाट मुक्त गर्न चाहिरहेका छौँ भने निजामती कर्मचारी युनियनलाई त सम्पूर्ण रूपमा यसबाट मुक्त राख्न चाहन्छौँ यो कुरामा ध्यान पुऱ्याइदिनु आग्रह छ 2074 सालको निर्वाचन पछाडिको जुन परिवेश आयो त्यो परिवेश नेपालको लागि एउटा टर्निङ पोइन्ट हुन्छ भन्ने हाम्रो अपेक्षा थियो काङ्ग्रेसले चुनाव हार्यो तर 74 सालपछि चुनाव हारे पनि नेपाली कङ्ग्रेसको एउटा विश्वास थियो अपेक्षा थियो र त्यसको आधारमा हामीले संसदबाट पार्टीबाट हामीले औपचारिक रूपमा एउटै कुरा भनिरह्यौँ कि अब संवैधानिक विकासको जुन चरणमा हामीहरू पुगेका छौँ अब पछाडि फर्कने ठाउँ पनि छैन अल्बल्ने ठाउँ पनि छैन हामी निरन्तर अगाडि बढ्दै जानुपर्छ यो 5 वर्षको जुन निर्वाचन भएको छ नेपाल कम्युनिस्ट पार्टीको सरकार आएको छ यो 5 वर्ष सरकार चल्छ यो स्थिरताको लाभ आम नागरिकले पाउनुपर्छ हामी प्रतिपक्षमा बस्छौँ प्रतिपक्षबाट आफ्नो भूमिका निर्वाह गर्छौँ जहाँ प्रश्न गर्नुपर्ने प्रश्न गर्छौँ विरोध गर्नुपर्ने विरोध गर्छौँ प्रतिरोध गर्नुपर्ने प्रतिरोध गर्छौँ मद्दत गर्नुपर्ने मद्दत गर्छौँ गरी पनि रहेका थियौँ 2079 सालमा चुनाव हुनुपर्थ्यो आउने वर्ष त्यो चुनाव नेपाल कम्युनिस्ट पार्टीकै सरकारले गराउनु पर्थ्यो प्रदेशको सरकारमा नेपाल कम्युनिस्ट पार्टीकै सरकारहरू चल्नु पर्थ्यो हामी यो बिचमा सरकारहरू बदलियोस् भन्ने चाँडै चाहनुहुन्थ्यो हामीले यही प्रणालीलाई स्वीकार गरेर आए पनि तर नेपाल कम्युनिस्ट पार्टी जसले जिम्मा लियो 5 वर्ष चलाउने जिम्मा लियो उसले आफ्नो जिम्मा पुरा गर्न सकेन आफ्नै घरमा आगो लगाए र आफ्नै घरमा आगो लगाइसकेपछि आगो लगाउनेहरूमध्ये
एक तरी पहिला आगो लगाए, आगो लाग्यो घरमा, खरानी धसेर देखाइदिने भनेर बाहिर निस्केर आए। एक तरी त्यो आगो त्यो खरानीको थोप्रोमा बसेर अट्टास गर्दै हामी जित्यौँ भन्दैछ। हामीले लगाएको होइन, नेपाल कम्युनिस्ट पार्टी आएर मुठी कसेर यही हलबाट हो क्यारिने। अब 50 वर्ष काङ्ग्रेस सरकारमा आउँदैन, काङ्ग्रेसको सरकार चलाउने दिन गए, यो काङ्ग्रेसको अन्तिम सरकार भनेको यही हलमा होइन। मुठी कसेर एक हौँ भनेर गयो, एक किन भएको पनि थाहा छैन, अलग किन भएको पनि थाहा छैन, तर देशले बिहोर्यो, हामीले बिहोर्यो, स्थिरताको लाभ जुन हामीले प्राप्त गर्नु पनि गर्न सक्यौँ। र फेरि प्रकारान्तरले नेपाली कङ्ग्रेसकै काँधमा आयो, जिम्मामा आयो, हामीले सम्हाल्नुपर्ने काम। अरूलाई उचाल्दै पुग्छ, भत्काइदिए पुग्छ, हामीले सम्हाल्नुपर्छ, मिलाउनुपर्छ। हाम्रो जिम्मा आएको छ, हामी सम्हाल्दैछौँ, सम्हाल्छौँ, किनकि यो संविधान नेपाली कङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको शान्ति प्रक्रिया, त्यो बाटोबाट यहाँ अगाडि बढ्दै गर्दा हामीले बनाएको यो संविधान, यो बाटो यो हामीलाई सबभन्दा प्यारो छ, किनकि हामीले पटक पटक अनुभव गर्दै आएका छौँ। राजनीतिमा हामी आन्दोलन गर्छौँ, सङ्घर्ष गर्छौँ, सफलता प्राप्त गर्छौँ, अनि त्यसलाई जोगाउन सक्दैन, फेरि दुर्घटनामा पर्छौँ, हामी त्यो अवस्था फेरि नआओस् भन्ने चाहन्छौँ। त्यसैले हामी अहिले जुन जिम्मा लिएका छौँ, यो जिम्मालाई हामी सफलतापूर्वक सम्पन्न गर्छौँ। 30 वैशाख निर्वाचन गराउने हो। स्थानीय निर्वाचनको बारेमा कहिलेकाहीँ कसैले व्यक्तिगत रूपमा केही भनेको पढेको सुन्छु, तर संविधान लेखेर आएको सदस्यमध्ये एक हुँ। यो संविधानले, ऐनले, नियमले, कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। 30 वैशाख काङ्ग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउँछ। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो, संसद यसै गरिकन चल्न नदिने अवस्था पनि रह्यो, संसदलाई यसै संसदको उपास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो, हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। तर स्थानीय चुनाव तलमाथि हुँदैन, चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछौँ। यही संसदबाट रामचन्द्र यहाँ आउनुहुन्छ, अस्ति गठबन्धनको बैठकमा पनि छलफल गरेका छौँ। यही संसदबाट अघि प्रधानमन्त्रीले बोलिसक्नु भएको छ, तपाईँहरूले जुन बहुप्रतीक्षारत रहनु भएको निजामती ऐन छ, तपाईँहरूसँग सरसल्लाह गरेर समायोजन गर्ने बेलामा जुन दुःख कष्ट दिइएको छ त्यसलाई पनि सुधार गरेर संसद टुङ्गिनुभन्दा पहिले यसलाई पास गर्ने गर्छ। अस्ति क्याटेगोरी पनि छलफल गरेका छौँ, तपाईँहरूसँग बस्छौँ, तपाईँहरूको नयाँ लिडरसिपसँग बस्छौँ, छलफल गर्छौँ, यसलाई पारित गर्छौँ र तपाईँहरूले जुन कुरा सोच्नु भएको छ, अपेक्षा गर्नुभयो, तपाईँहरूको हक पनि हो, यो गरिकन जान्छौँ, चुनाव पनि गराउँछौँ, चुनाव जित्छौँ पनि। तर हाम्रो अगाडि त्यसैले चुनाव जित्ने कुरा पनि ठुलो कुरा भयो, तर तपाईँ हामी बसेर अब एउटा कुरा टुङ्गो लगाउनु पर्नेछ, चुनाव जितेपछि गर्ने के हो भन्ने बारेमा चाहिँ अब छलफल गर्नुपर्छ, टुङ्गो लगाउनु पर्छ। चुनाव जितेको दिनबाट गर्ने के भन्ने बारेमा छलफल गर्ने मात्र होइन, त्यसलाई विधिसम्मत ढङ्गबाट त्यसमा काम गर्ने हामीले परिपाटी बसाल्न नसकेको कारणले गर्दा निर्वाचन जित्नेसम्मको यात्रा त गरेका छौँ, तर निर्वाचन जितिसकेपछि के गर्ने भन्ने बारेमा एउटा टार्गेट राखेर काम गर्ने हाम्रो अवस्था निर्माण गर्न सकिरहेका छैनौँ। त्यसैले पटक पटक चुकेका छौँ, यो पटक त्यो गल्तीलाई हामीले सुधार्ने हो, हामी सँगै बसेर काम गर्ने। नेपालको राजनीतिक नेतृत्वले असम्भव जस्तो सपना ल्याएर थुपारिदिने, अनि नेपालको निजामती सेवाले यो त सम्भव छैन भनेर भन्दै गर्दाखेरि अनि हाम्रो बिचमा टकराव जस्तो अवस्था देखिने, कर्मचारीले कामै गर्न नदिएर देश बनेन भन्ने, उताबाट त्यो आउने, अनि यताबाट के हामीले त्यो कुरा भन्ने, तलबाट आउँदै गर्दाखेरि राजनीतिक नेतृत्वले कुनै क्षमतै राख्दैन भने तलबाट आउने। म त निजामती कर्मचारीको छोरा, निजामती कर्मचारीको अगाडि मानिसले के भन्छन् पछाडि के भन्छन् भन्ने कुरा राम्रोसँग सुनेर आएको छु। हाम्रो जस्तै हालत हो तपाईँहरूको, नेताको अगाडि एउटा कुरा हो, नेता गइसकेपछि देश बिगार्ने यिनीहरू हुन् भन्ने कुरा पनि सुनेर आएको, आफै काम गरेर आएको, बा कर्मचारी भयो बाको पनि सुनेर आएको। हाम्रो मेरो बा जस्तै तपाईँहरू कर्मचारी भनेको पनि एउटा निश्चित विधि प्रक्रिया पुरा गरिकन छानिएर आएको एउटा यो कसैले बनाइदिएको होइन नि, तपाईँहरू त आफ्नो क्षमताबाट त्यहाँबाट गएर आफूलाई प्रस्तुत गरेर प्रमाणित गरेर आउनुभएको। हामी पनि तलैबाट दुःख गर्दै मिहिनेत गर्दै एउटा ठाउँसम्म आएको, तर हाम्रो बारेमा धारणा किन यस्तो छ? हाम्रो बारेमा बनेको धारणालाई बदल्ने कसरी? हामी नमिलिकनको धारणा बदल्न सकिन्न। नेपालको राजनीतिक नेतृत्व र निजामतीको नेतृत्व बसेर एक ठाउँमा बसेर यसलाई नमिलाइकन यसलाई बदल्न सकिन्न। यो बदल्ने कुरामा सँगसँगै बसेर काम गर्नुपर्नेछ। त्यसैले म नेपालको निजामती कर्मचारी हाम्रो निजामती कर्मचारी युनियनको नयाँ नेतृत्व आइसकेपछि हामीहरू पनि नयाँ साथीहरू आएका छौँ, नयाँ आएको साथीहरूलाई हामी पनि भर्खर भर्खर आएका छौँ, मामाजी यहाँ हुनुहुन्छ, हामीलाई पनि खुट्टा टेक्न केही समय लाग्छ, तर यति कुरा हो हामी नयाँ आएको लिडरसिपसँग अब पहिलाको जस्तो खालि तपाईँहरूसँग वर्षको तपाईँहरूको सम्मेलनमा बोलाउने, तपाईँहरूको सम्मेलनमा भेट्ने,
तपाईहरुले पनि हामीलाई भेट्नका निम्ति बार हेर्नु पर्ने हामी त्यसलाई बदल्न चाहन्छौँ हामी तपाईहरुसँग बस्न चाहन्छौँ एउटा फंक्शनल सम्बन्ध बनाउन चाहन्छौँ हामी आगामी चुनावबाट नेपाली कांग्रेस निर्वाचन जितेर पाँच वर्ष के गर्न सक्छ कांग्रेसले भन्ने कुरा सबैभन्दा बढी गर्न सकिने कुराको ज्ञान भएको जानकारी भएको समूह यो हो भन्ने कुरा मान्दछ तपाईहरुसँग सिक्न चाहन्छु पार्टीको घोषणा पत्र बनाउनेदेखि लिएर त्यो पार्टीले गर्न सक्ने कामहरूको फेरिस्त तयार गर्दै गर्दा तपाईँहरूसँग सँगै बसेर काम गर्न चाहन्छु तपाईँहरूको ज्ञान र अनुभव त्यहाँ राख्न चाहन्छु त्यसको आधारमा पाँच वर्षको तयारी गरेर जनताको बिचमा जाँदै गर्दा बाले के गरे बाजेले के गरे भन्ने कुरामा गौरव गर्ने हो प्रेरणा लिने हो तर काङ्ग्रेस आइसकेपछि अबको पाँच वर्षमा के गर्छ भन्ने कुराको भरोसा दिलाउन चाहन्छु विश्वास दिलाउन चाहन्छु त्यो ढङ्गबाट तपाईँहरूसँग बसेर हामीहरू काम गर्न चाहन्छौँ यसका निम्ति पनि नयाँ आएको नेतृत्वसँग बसेर काम गर्ने इच्छा छ तपाईँहरूसँगसँगै बसेर हामीहरू काम गर्ने हो म फेरि एकपटक यो अधिवेशनको सम्पूर्ण सफलताको कामना गर्दै बडो पवित्र ढङ्गले तपाईँले अधिवेशन सम्पन्न गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै अगाडिको 74 साल पछाडिको नेपाल कम्युनिस्ट पार्टीको सरकारको प्रारम्भिक अवस्थामा तपाईँहरूले कत्रो कष्ट सहनु पऱ्यो भन्ने कुरा सांसद भएर नजिकबाट बसेर राज्य प्रणाली सत्ता सञ्चालन हुँदै गर्दाखेरि त्यो देखेको आधारमा त्यसको आधारमा तपाईँहरूले भोगेको कुरा नजिकबाट हेरेर आएको हुँदा त्यस्तो बेला पनि तपाईँहरूले युनियन जोगाउनु भयो तपाईँहरूले कहीँ कतै हलचल नगरिकन लोकतन्त्रप्रतिको आस्था पनि आफ्नो पेसाप्रतिको इमान्दारिता पनि जोगाएर जसरी काम गरेर आउनुभयो त्यसको उच्च सम्मान पनि व्यक्त गर्दै र आगामी दिनमा अझै पार्टी र तपाईँहरूको युनियनको बिचको सम्बन्धलाई अझै बढी हाम्रो सेवा प्रशासन सुधार्ने कुरामा हामी लिएर जान सक्छौँ भन्ने विश्वास व्यक्त गर्दै म सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु यदि साँच्चिकै मुलुकप्रति इमान्दार भयौँ भने जनताप्रति इमान्दार भयौँ भने देशप्रति इमान्दार भयौँ भने मलाई लाग्दछ कि यहाँको विकृति विसङ्गति कालाबजारी नक्कली भ्याटबिल काण्डहरू ढिला सुस्ती अनि भ्रष्टाचार सबै गल्याममा गुल्लुममा ढलेर जान्छन् निवेदन गर्न चाहन्छु म हामी फेरि पनि दोहोऱ्याउन चाहन्छु लोकसेवाको जाँचबाट पास भएका कर्मचारी साथीहरू र चुनावमा जनताको मत जनमतबाट पास भएका हामी नेताहरू देश र जनताप्रति साँच्चिकै रूपमा हामी इमान्दार हुनै पर्छ इमान्दार नहुँदाखेरि यो मुलुकको स्थितिलाई पनि व्यथितिमा बदलिन्छ त्यस कारणले व्यथितिलाई स्थितिमै बदल्नका लागि यो देशको मुहार बदल्नका लागि हामी आफै इमान्दार हुन आवश्यक छ कहीँ कतै फेरि नेपाली राजनीतिमा छिटफुट देखिने घटना झैँ गरेर हामी आफै जनमतबाट पास भएका नेताहरू र लोकसेवाबाट पास भएका कर्मचारीहरू कमिसनको सेटिङको लागि होटल होटलमा डेटिङ गर्न थाल्यौँ भने फेरि गल्याम गुलुम त्यही अवस्था आउँछ त्यस कारणले गर्न निवेदन गर्न चाहन्छु म यो देशको मुहार बदल्न आवश्यक छ तपाईँ हामी मिलेर यो देशको मुहार बदल्न आवश्यक छ निवेदन गर्न चाहन्छु म सद्य साथीहरू अन्तमा तपाईँहरूसँग निवेदन गर्न चाहेँ मैले कि वास्तवमा काङ्ग्रेस हात्ती हो हात्ती काङ्ग्रेस हात्ती नै हो हात्ती लम्कन्छ हात्ती लम्किँदै गर्दाखेरि कहिलेकाहीँ कुकुरहरू पनि भुक्ने गर्छन् धेरै दिन भएको छैन अस्ति 2-4 दिन मात्र अगाडि नेपाली काङ्ग्रेस रूपी हात्ती लम्किरह्यो लम्कँदै बानेश्वर पुग्यो बानेश्वर पुग्दै गर्दाखेरि केही कुकुरहरू भुक्ने काम पनि भए तर एमसिसी पास भयो निवेदन गर्न चाहन्छु 2079 साल निर्वाचन वर्ष हो इलेक्सन इयर हो त्यसैले काङ्ग्रेस रूपी हात्ती अब चुनावको मैदानमा लम्किन थालेको छ चुनावको मैदानमा काङ्ग्रेस लम्किँदै गर्दाखेरि अर्थात् काङ्ग्रेस रूपी हात्ती लम्किँदै गर्दाखेरि हात्तीको ठुलो कान देखेर चमेराहरू हात्तीको कानमा ओत लाउन खोज्दैछन्
हात्ती को कान में ओत लाउने चमेरो को भरोसा हुँदैन भन्ने कुरा हामीलाई राम्रैसँग थाहा छ। चमेरोले हात्तीलाई केही पनि सहयोग गर्न सक्दैन, तर दुर्गन्धित बनाउन सक्छ। हाम्रो हात्तीको कान दुर्गन्धित बनाउन सक्छ। त्यसैले हामी हाम्रो रोड म्याप अत्यन्त प्रष्ट छ, स्पष्ट छ। जनताको बिचमा जनताकै लागि नेपाली काङ्ग्रेस हो स्थापित भएको। त्यस कारणले गर्दाखेरि हाम्रो यो रोड म्यापमा अविचलित ढङ्गबाट, अविच्छिन्न ढङ्गबाट निरन्तर रूपमा अगाडि बढ्यौँ भने नेपाली काङ्ग्रेस रूपी हात्तीलाई मुसाले बाटो काट्दैमा केही हुनेवाला छैन। निवेदन गर्न चाहे यति कुरा निवेदन गर्दै तपाईँहरूको यो महाधिवेशनमा सबल नेतृत्व, ऊर्जाशील नेतृत्व, परिपक्व नेतृत्व यो महाधिवेशनले प्रदान गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरूसँग बिदा चाहन्छु। हामीले युक्रेनलाई मात्रै सप्लाई गरेको छ कति भन्दा उसले 14 अरबको पठाउँदै गर्दा हामीले 15 लाखको पठाएका छौँ। किन यत्रो शोधनान्तर घाटा छ? किन पुँजीगत बजेट कार्यान्वयन हुन सकिरहेको छैन? किन यो प्रकारको व्यापार घाटा छ? किन सडकमा हिँडिरहेको युवकमा निराशा छ? किन सडकमा हिँडिरहेको युवकमा आवेग छ र त्यो आवेगको मुद्दाको भरमा कसैले राजनीतिको आफ्नो राज्य खडा गर्नलाई चाहिरहेका छन्? यो विषय मलाई लाग्छ निजामती कर्मचारी प्रशासनले आफूभित्र गहिरोसँग विश्लेषण गर्नुपर्छ र निजामती कर्मचारी युनियनसँगको राष्ट्रिय अधिवेशनले फर्केर जाँदै गर्दाखेरि साथीहरूलाई एउटा ऊर्जा दिनुपर्छ कि यहाँ आउनु पूर्व म जति ऊर्जा थिएँ त्योभन्दा बढी ऊर्जा लिएर म मेरो प्रशासन मेरो जिम्मेवारीमा फर्केको छु र म फर्किँदै गर्दाखेरि मेरो काम गर्ने शैली तुलनात्मक रूपले हिजोभन्दा रूपान्तरित हुन्छ, हिजोभन्दा प्रखर हुन्छ, हिजोभन्दा बढी जनमुखी हुन्छ र म मन्त्री या प्रधानमन्त्रीलाई होइन आउँदै गरेको सामान्य नागरिकले सरकारभन्दा सबभन्दा पहिले मलाई भेट्छ। मेरो व्यवहार राम्रो हुँदै गर्दा, मेरो क्रियाशीलता राम्रो हुँदै गर्दा यो व्यवस्थाको जयगान त्यो नागरिकले गाउँछ। मेरो व्यवहार राम्रो भएन भने, मेरो व्यवहारमा भोलि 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 भन्ने भयो भने यो देशको राज्य प्रशासनको बारेमा, यो देशको व्यवस्था ठिक छैन भनेर नागरिकमा निराशा आउँछ भन्ने कुरोलाई मलाई लाग्छ साथीहरूले गम्भीरतापूर्वक आत्मसात गर्नुपर्छ। त्यसैले भोलि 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 भनेर सारा डकुमेन्ट तयार हुँदै गर्दाखेरि पनि किन मेरो काम भइरहेको छैन भनेर नागरिकले सोध्दै गर्दाखेरि निजामती कर्मचारी युनियन सङ्घका साथीहरूले भन्नुपर्छ हामी अरूभन्दा पृथक छौँ, हाम्रोमा सम्पूर्ण डकुमेन्ट तयार भयो भने भोलि भन्ने शब्द हाम्रो डिक्सनरीमा छैन भन्ने खालको मनोविज्ञान तपाईँले दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो अपिल तपाईँले आफूभित्र अनुभूति गर्नुपर्छ। तपाईँहरूले गर्ने कतिपय कुरा छन्, कतिपय कुरा हामीले गर्नेछन्। तपाईँहरूको सन्दर्भमा राज्यले सोच्नुपर्ने, राजनीतिक दलले सोच्नुपर्ने, अघि मित्र सुबोध देवकोटाजीले बडा राम्रोसँग 3 बुँदामा राख्नु भएको छ। तपाईँहरूको पाटोको जिम्मेवारी तपाईँहरूले सम्हाल्नतर्फ लाग्नुहोस्। ट्रेड युनियनको अधिकारसहितको निजामती, तपाईँको सेवा ऐन, सङ्घीय निजामती सेवा ऐन भन्ने बनाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेर जानुभएको छ। पार्टी त्यो कुरामा प्रष्ट तपाईँहरूको साथमा उभिन्छ। ट्रेड युनियन अधिकारसहितको सङ्घीय निजामती सेवा ऐनलाई चाँडो लिएर आउने कुराको लागि हामी सरकारलाई घिच्याउने कुरामा पनि राम्रोसँग जान्छौँ। यो बेलामा मलाई तपाईँहरूकोसँग संवाद गर्दै गर्दा यो कुरा स्मरण गरेर भन्नै पर्छ, निर्वाचन मुखमा छ। त्यो निर्वाचन पछाडि नागरिकले कसलाई मत दिने र कसलाई देश बनाउनका लागि भरोसा गर्ने केवल एउटा निर्वाचनको लागि होइन, हामीले भनिआएका छौँ देशलाई समृद्धिको दिशामा लिएर जानु छ भने अब बन्ने सरकारले लगातार एउटा राजनीतिक दलले नेतृत्व गरेर जाँदै गर्दाखेरि 3 पटक लगातारसम्म विजय हुन सक्ने खालको क्षमता बढाएर जानुपर्छ। त्यो गर्न सक्ने दल नेपाली काङ्ग्रेस पार्टी हो। बिपी कोइरालाले 3 दशकसम्मको परिकल्पना गरेर 15 वर्षको सपना राख्नुभयो। हामी आगामी निर्वाचनमा जाँदै गर्दा जनता समक्ष त्यो सपना राख्न चाहन्छौँ। त्यो राख्दै गर्दाखेरि हामी गम्भीर छौँ। आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेल यहाँ हुनुहुन्छ, अग्रज हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। शेरबहादुर देउवा उहाँकै उमेरको हुनुहुन्छ, अग्रज हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। हामी पछिल्लो पुस्ताका युवाहरू आज केन्द्रीय कार्य समितिमा पार्टीलाई भविष्यमा हाँक्नेछौँ भन्ने आकाङ्क्षाका साथ सँगसँगै सहकार्य गर्न आएका छौँ। हाम्रो मनमा एउटा गम्भीर प्रश्न छ कि बितेको 70 वर्षमा कुनै पनि प्रधानमन्त्रीले किन लगातार 5 वर्षसम्म नेतृत्व गर्न सक्नु भएन? पञ्चायतकालका सूर्यबहादुर थापा बलियो प्रधानमन्त्री, 5 वर्ष हाँक्नु भएन। 46 परिवर्तन पछाडि हाम्रो नेता गिरिजा प्रसाद कोइराला बलियो प्रधानमन्त्री, 5 वर्ष उहाँले पनि नेतृत्व निरन्तर गर्नु भएन। गणतन्त्र आइसकेपछि 240 में 120 सिट प्रत्यक्षतर्फ जितेको, 1 सिट कम बहुमत लिएर आएको कमरेड प्रचण्डले पनि
निरन्तर पाँच वर्ष नेतृत्व गर्नु भएन। कमरेड केपी ओली दुईवटा दललाई गाँसिसकेर आएर दुई तिहाई झन्डै लिएर आएर नेतृत्वमा पुग्नुभयो, प्रधानमन्त्री बन्नुभयो, तर पाँच वर्षसम्म उहाँले नेतृत्व गर्न सक्नु भएन, निरन्तर सरकार गएन। त्यसैले प्रश्न, काङ्ग्रेसले आगामी निर्वाचनबाट बहुमत हासिल गर्ने त छ, तर बहुमत हासिल गरिसकेपछि हामी अब दस महिनामा जाँदै गर्दा, निर्वाचनमा जाँदै गर्दा यो ढङ्गले मन्थन गर्न चाहन्छौँ, चिरफार गरेर छलफल गर्न चाहन्छौँ, कुरो नलुकाइकन कुरा नचपाइकन गहिरो विश्लेषण गर्न चाहन्छौँ कि बनेका बहुमतका सरकारहरूले लगातार पाँच वर्ष किन शासन गर्न सकिरहेका छैनन्, सक्ने अवस्था कसरी बन्न सक्छ, बनाउनका लागि नेपाली काङ्ग्रेस पार्टीले नयाँ ढङ्गले के सोच्नुपर्छ, कसरी गयो भने पार्टीभित्रका द्वन्द्वलाई, सरकारमा रहँदाका द्वन्द्वलाई हल गरेर जान सकिन्छ। यो कुरा गर्नका लागि पनि मलाई लाग्छ कि निजामती कर्मचारी युनियनसँगको राष्ट्रिय अधिवेशन हुँदै गर्दा तपाईँहरूले यो बेलामा यो विषयलाई पनि कुनै न कुनै रूपमा तपाईँहरूले मन्थन गर्नुपर्छ। यो तपाईँहरूले नै सोध्ने प्रश्न हो, किनभने सरकारहरू अस्थिर हुँदै गर्दा, नागरिकले दुःख पाउँदै गर्दा, दुःख पाउने कित्तामा सबैभन्दा पहिलो नम्बरमा आउने भनेकै कर्मचारी प्रशासन हो। सरकारहरू बदलिरहँदै गर्दा यो सरकार या त्यो सरकारले कहिले उसलाई कहिले त्यसलाई पूर्वाग्रहको नजरले हेरिदिँदै गर्दाखेरि जनताका छोरा या छोरी पढेर मेहनत गरेर दुःख गरेर टप हुँदै गएर कर्मचारी प्रशासनको कुर्सीमा बसेकाहरूले निरन्तर दुःख पाउनुभएको छ। आफैलाई दुःखबाट मुक्ति गर्ने हो भने यो अधिवेशनले नेतृत्व कसलाई बनाउने भन्ने मात्रै होइन, यो देशमा स्थिर सरकार बनाउनलाई हामी यो दृष्टिकोण प्रक्षेपण गर्न चाहन्छौँ भनेर निजामती कर्मचारी युनियनले राष्ट्रिय रूपमा देश बहसको लागि केही दृष्टिकोण पनि लिएर आउन सक्छ। त्यसको लागि पनि म तपाईँहरूलाई अपिल र आग्रह गर्न चाहन्छु। केही समसामयिक सन्दर्भमा जाँदै गर्दा म के कुरामा खुसी छु भने नेपाली काङ्ग्रेस पार्टी अहिले सम्पूर्ण रूपले एकताबद्ध छ। नेपाली काङ्ग्रेस पार्टी अधिवेशनको प्रक्रियामा गयो, हामी को केमा आयौँ, केमा आएनौँ, कसले कसलाई मत्यो दोस्रो कुरा हो, तर काङ्ग्रेस पार्टी एक ठाउँमा छ, राष्ट्रिय रूपमा पार्टीलाई बलियो बनाएर जाने सवालमा एक ठाउँमा छ, निर्वाचन जित्ने सवालमा एक ठाउँमा छ, र नेपाली काङ्ग्रेस पार्टीको एकताको परिणाम र दृढताको परिणाम, काङ्ग्रेसको दृढताको परिणाम अहिले एमसिसी प्रकरणमा पनि तपाईँले देख्नु भएको छ। अहिले यसो सम्झेर हेर्नुहोस् न, एमसिसीमा दुईवटा दृश्य, एउटा दृश्य कमरेड केपी ओली प्रधानमन्त्री हुँदै गर्दा एमसिसी दर्ता भयो, उहाँसँग पार्टीभित्रै प्रचण्ड पनि हुनुहुन्थ्यो, उहाँसँग पार्टीभित्रै माधव नेपाल पनि हुनुहुन्थ्यो, उहाँसँगै सभामुख पनि हुनुहुन्थ्यो, उहाँसँग झन्डै दुई तिहाई पनि थियो, उहाँसँग सात दिनलाई एमसिसी प्रस्ताव ल्याउनुहोस् पास गर्न तयार छौँ भन्ने प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पार्टी पनि थियो, तर उहाँ लत्रेर बस्नुभयो, एमसिसी अड्केर बस्यो। तर आज शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा संसदमा एमसिसी लिएर जाँदै गर्दा उहाँसँगको उहाँको पार्टीमा प्रचण्ड पनि हुनुहुन्नथ्यो, उहाँको पार्टीमा माधव नेपाल पनि हुनुहुन्नथ्यो, उहाँसँग सभामुख पनि हुनुहुन्नथ्यो, उहाँसँग जितेको जम्मा 23 सिट थियो, अनि प्रतिपक्ष नारा लगाइरहेछ यता हो कि उता, अस्पष्ट रहेको प्रतिपक्ष थियो, तर एमसिसी फेरि संसदमा दृढताका साथ पारित भयो। यसले के बताउँछ भन्दा नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वलाई भरोसा गर्यो जनताले भने, नेपाली कङ्ग्रेस पार्टीलाई समर्थन गरेर साथ दिएर गयो भने, मलाई लाग्छ नेपाली कङ्ग्रेस पार्टीले अबको दशक अबको तिन वडा निर्वाचनसम्म देशलाई लिएर जान सक्ने एउटा बाटो बनाउन सकिन्छ। जनताको बिचमा त्यसैले तपाईँ मार्फत यदि हामीले भन्यौँ, तपाईँसँग भेट नआउने कर्मचारीको कुर्सीमा रहेर बस्दै गर्दा तपाईँको लागि काङ्ग्रेस प्रधान होइन, तपाईँलाई जनताको सेवा प्रधान हो, तर त्यो कुर्सीबाट बाहिर निक्लेर आँगनमा पुगेर चिया पिउँदै गर्दा, घरमा गाउँमा बस्दै गर्दा तपाईँले भन्दै गर्दा भन्ने दृश्य के हो भने, नेपाली काङ्ग्रेस पार्टीले बहुमत हासिल गर्दै गर्दा नेपालको प्रशासनको लोकतान्त्रिकरण, नेपाली जनताको समृद्धिको यात्रालाई बल पुग्छ। कसरी बल पुग्छ, किनभने काङ्ग्रेससँग दृष्टि छ, काङ्ग्रेससँग एउटा लामो यात्राको सन्दर्भमा शालीनता छ, जिम्मेवारी बोध छ। काङ्ग्रेसले बानेश्वरको चोकमा नारा लगाइरहेको युवकले, एमसिसी मुर्दाबाद भनेर नारा लगाउँदै गरेको युवकले बटारेको मुठीलाई हेर्दै गर्दा काङ्ग्रेसले उसको भोट भनेर मात्रै हेरेन, हेर्नेले भोट मात्रै भनेर हेऱ्यो होला, भोट मात्रै भनेर हेर्नेले एउटा दृष्टिकोण राख्यो होला। काङ्ग्रेसले त्यो नारा लगाउँदै गरेको युवकको सामुन्ने लोकप्रियताको कुरा गर्दै गर्दाखेरि एउटा कुरा हुन्थ्यो होला, तर काङ्ग्रेसले लोकप्रियताको कुरा होइन, लोकहितको कुरा गर्यो। कसैले हेर्दै गर्दा उसलाई भोटको रूपमा हेऱ्यो होला, तर काङ्ग्रेसले उसको भविष्यलाई हेऱ्यो। त्यसैले काङ्ग्रेस पार्टी जिम्मेवार छ, र त्यो जिम्मेवार दलले नेतृत्व गरेर जाँदै गर्दा यो देशले अबको दशकमा समृद्धिलाई सम्पन्न तुल्याउन सक्छ, आकार बढाउन सक्छ भन्ने कुरा तपाईँहरू मार्फत पनि पुग्न जरुरी छ। कम्युनिस्ट पार्टीको त परीक्षण भइसक्यो, धेरै लामो 30 40 50 हिसाब गरिरहन जरुरी छैन, बितेको 5 समीक्षा गर्ने हो। मानिलिउँ कम्युनिस्ट पार्टीले फेरि विजय हासिल गर्यो, के हुन्छ? कम्युनिस्ट पार्टीले विजय हासिल गर्यो भने तिनवटा दृश्य देखिनेवाला छ जो अहिले भर्खर देखियो। पहिलो त यस्तै एकाडेमी जस्तै हलमा कमरेड प्रचण्डले पनि बहुमत ल्याएको बेला अब वर्षौँ वर्ष शासन गर्छौँ भनेर माओवादीले बहुमत ल्याउँदा भन्नु, कमरेड केपी ओली दुईवटा दलको गठबन्धनपछि प्रधानमन्त्री बन्नुभयो, यही मञ्चबाट
अरु विभिन्न मञ्चबाट अब 50 वर्षसम्म अब हामी फर्किन्नौ भनेर बोल्नुभयो। पहिलो दृश्य यस्तै देखिनेवाला छ, जबकि हामी जान्दछौँ हामीले विजय हासिल गर्यौँ भने पनि त्यो 50 वर्षका लागि हुन्न, केवल 5 वर्षका लागि हुन्छ। 5 वर्ष जनताको सेवा राम्रोसँग गऱ्यौँ भने हामी दोहोऱ्याएर सरकारमा आउन चाहन्छौँ। यदि हामीले राम्रोसँग गरेनौँ भने जनताबाट हामी दण्डित हुन तयार भएर बस्छौँ। तर हामी निर्वाचनमा जितिहालिसकेर एउटा परिणाम आउने बित्तिकै अब 50 वर्षका लागि, 20 वर्षका लागि, 30 वर्षका लागि भन्ने कम्युनिस्ट दर्शनको नियन्त्रित मनोविज्ञानका साथ जाँदैनौँ। कम्युनिस्ट पार्टीले जित्दै गर्दा पहिलो दृश्य त्यो हुन्छ। दोस्रो के हुन्छ? काङ्ग्रेसले जनताको जीवनलाई, नागरिकलाई केन्द्रमा राखेको दृश्य देख्नु हो। के देख्नु हो? जब कोरोनाको बेला मान्छे मर्दै थिए, कमरेड केपी ओलीले के भन्नु? हाच्छिउँ गरेर उडाइदियो, हाच्छिउँ गरेर उडाइदियो भन्दै गर्दा 2000 मान्छे उडेर गए। उहाँले अलिपछि भन्नुभयो अम्बाको पत्ता उमालेर खाइदेऊ, त्यस पछाडि 3000 मान्छे उडेर गए। फेरि उहाँले भन्नुभयो यो अम्बाको पत्ताले पनि भएन, अब हल्दी पानीतिर लाग्यो भन्दै गर्दा रु 5000 मान्छे उडेर गए। बडा प्रष्ट बोली बुझिने भाषामा हल्ली प्रष्ट बुझियो, अम्बाको पत्ता प्रष्ट बुझियो, हाच्छिउँ गरेर प्रष्ट बुझियो, तर 10000 मान्छे यसबिचमा मरेर गए। शेरबहादुर देवा प्रधानमन्त्री भएपछि बडा समस्या भयो, के भन्नु होला, बोलेकै नबुझिएला भन्ने चिन्ता, संसदमा खोप भन्नुभयो, के भन्नुभयो भन्ने हो। तर जनताले पाखुरीमा लाउँदै गर्दा थाहा भए नबुझ्ने भाषामा चाहिँ शेरबहादुर देउवाले खोप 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 भनेका रहेछन् भन्ने कुरो जनताले थाहा पाउँदा, त्यसैले नेपाली काङ्ग्रेस पार्टीले जनताको जीवन कठिनमा हुँदा, जनताको जीवन गम्भीर अवस्थामा हुँदा त जनताको जीवनलाई केन्द्रमा राख्दो रहेछ। तर कम्युनिस्ट पार्टीको सरकार भनेपछि हामीले देखेका थियौँ बालुवाटारमा प्रचण्ड र माधव नेपालहरू, केपी कमरेड र अन्य नेताहरू पाखुरा सुर्खा सुर्की गरेर बालुवाटारमा द्वन्द्व गरेर बस्नुभएको थियो। अनि तेस्रो दृश्य के देखियो भन्दा अन्तिममा त के देखियो भने 50 वर्ष शासन गर्छौँ भन्नेहरू त महाराजगञ्जको चोकबाट माथि बुढा नीलकण्ठ लागेको हुनुहुन्छ, कहिले कमरेड प्रचण्ड जानुहुन्छ, कहिले कमरेड केपी ओली जानुहुन्छ। हामीलाई त लाग्यो माथि बुढा नीलकण्ठमा नारायण भगवान् सुतेर बसेका छन् पानीमा, त्यतै पो जान्छन् होला भन्दा पुजारीलाई सोद्धा यता त आएका छैनन्, अलि तलतिरको बुढा कहाँ गइरहेछ। त्यसकारण जनताको मत लिने र अन्तिममा गएर बुढा नीलकण्ठकै ढोका ढकढक्याउनु छ भने, जनताको मत लिने काङ्ग्रेसको सानेपाको कार्यालयमा आएर ढोका ढकढकाउनु छ भने, जनताको मत लिने रामचन्द दाई कता हुनुहुन्छ भन्दै बोरा टारकै बाटो सोध्दै आउने हो भने यो जनताले अवम लिन जरुरी छैन। त्यसरी मत लिएर काङ्ग्रेसलाई बुझाउनेलाई होइन, जनताले सिधै काङ्ग्रेसलाई रूप चिन्हमा मत दिएर विजयी गरायो भने मलाई लाग्छ नेपालको समृद्धिको यात्राको सन्दर्भमा एउटा बाटोमा देशलाई पुर्याउनका लागि महत्त्वपूर्ण योगदान हुन्छ। त्यसैले म अन्त्यमा तपाईँहरूलाई यति मात्रै आग्रह गर्न चाहन्छु, अबको अधिवेशनबाट एउटा नेतृत्वको बारेमा मात्रै नसोचिदिनुहोस्, अबको देश, अबको दशक, अबको 15 वर्षसम्मको लागि निजामती प्रशासनले राजनीतिसँग, राजनीतिक सरकारसँग सहयात्रा गर्दै गर्दा कसरी जनताको निराशालाई सम्बोधन गर्न सकिन्छ, कसरी सडकमा रहेको आवेग मात्रै व्यक्त गरिरहेको युवालाई विश्वासमा लिन सकिन्छ। किनभने हामी जान्दछौँ सडकमा नारा लगाएर हिजो आवेगका साथ अरुण तेस्रो मुर्दाबाद भन्दै गरेको युवकको दोष थिएन, दोष ती नेताहरूको थियो जसले 25 वर्ष अगाडि अरुण तेस्रो मुर्दाबाद भन्नुभयो र 15 वर्ष अगाडि लोड सेडिङ मुर्दाबाद भन्नुभयो। 25 वर्ष अगाडि अरुण तेस्रोलाई राष्ट्रघात नभनेको भए आज यो देशले समृद्धिको सन्दर्भमा अर्कै आकार लिन्थ्यो, आज बालुवाटारमा हुन्छ बानेश्वरमा आएर हुन्न भन्ने खालको प्रवृत्ति नगरेको भए सडकमा यो प्रकारको आवेग फैलिँदैन थियो। त्यसैले त्यो युवकको दोष छैन, दोष दैध चरित्र राख्नेहरूको दोष छ, काङ्ग्रेस दैध चरित्रमा छैन। समृद्धिको जब सवाल आउँछ, पार्टीभित्र हाम्रा विवाद हुन्छन्, हाम्रा बिचमा फरक मतहरू हुन्छन्, पाका नेताहरू र हामी युवाको बिचमा कुनै बेला नमिलेका कुरा तपाईँहरूले सुन्न पाउनु होला, सभापति र वरिष्ठ नेताको या सभापति र उपसभापतिको या महामन्त्री र महामन्त्रीको सुन्न पाउनु होला। तर आज म तपाईँलाई सबका सामुन्ने दृढतापूर्वक दोहोऱ्याएर पछिल्लो पुस्ताको पनि प्रतिनिधित्व गरेर भन्न चाहन्छु, जबसम्म लोकतन्त्रको सवाल आउँछ, जब काङ्ग्रेसले दुईवटा मत गर्दैन, जब जनताको हित रक्षा गर्ने प्रश्न आउँछ काङ्ग्रेसले दुईवटा मत गर्दैन, जब समृद्धिको प्रश्न आउँछ अरुण थर्डदेखि लिएर एमसिसीसम्म यस्ता धेरै विवरण आउलान्, काङ्ग्रेस केवल लोकप्रियताको कुरा गरेर लोकहितको विरुद्धमा उभिँदैन, लोकहितको कुरा गर्छ र काङ्ग्रेस सम्पूर्ण रेखले एक भएर उभिन्छ। त्यसैले अबको दशकमा रूपान्तरित भएको काङ्ग्रेस नै देशले गर्ने भविष्य हो, विकल्प भनेको यही पुरानो काङ्ग्रेसलाई रूपान्तरित गरेर अबको विकल्प, अबको भरोसा, अबको बाटो भनेको नेपाली काङ्ग्रेस पार्टी नै हो।
यही सन्देश यो अधिवेशन मार्फतबाट गाउँ गाउँसम्म तपाईहरु मार्फत पनि पुग्नेछ र तपाईहरुले आफ्नो संगठनलाई अझै सुदृढ एकताबद्ध अझै परिवर्तित अझै रूपान्तरित बनाउन सक्नुहुनेछ र गर्दै गर्दाखेरि तपाईहरु जिल्ला जिल्लाबाट आउँदै गर्दाखेरि नै अब केन्द्रीय रूपमा काङ्ग्रेसको यो गुटसँग यहाँनिर गाँसेका छौँ भन्ने मनोविज्ञानले आउनु भएको छ भने तपाईले गर्न सक्नुहुन्न। तर तपाईँ सबै खाले गुटको मनोविज्ञानबाट उत्रेर गुटका टोपीहरू खोलिराखेर मतदानको लाइनमा लाग्दै गर्दा या सर्वसम्मतिको लाइनमा लाग्दै गर्दा काङ्ग्रेसलाई पनि सन्देश दिने गरी हामी गर्छौँ भन्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ। त्यो गर्नका लागि म तपाईँहरूलाई अपिल र आग्रह गर्दै आजका प्रमुख अतिथि अघि नाम लिएको थिएँ आदरणीय सहसचिव टोकराज पाण्डेज्यू सम्पूर्णलाई यता गोपाल प्रसाद पोखरेलज्यूलाई मञ्चमा निम्ले पनि कुनै पनि गुट कुनै पनि भेला नराख्नु होला नगर्नु होला। आजका प्रमुख अतिथि नेपाली आवाज छ जय सरपन्थीज्यू जय सरपन्थीज्यू पूर्व केन्द्रीय कोषाध्यक्ष पदमा आसीन हाम्रा जिल्ला कार्य समिति रूपन्देही चक्रमाणि पाण्डेज्यूलाई तालीले स्वागत गरौँ। लोकबहादुर खड्काज्यू खड्काज्यूलाई तालीले स्वागत गरिदिनु अनुरोध गर्दछु। लोकबहादुर खड्काज्यू जितेन्द्र प्रसाद सिंहज्यू पूर्वाध्यक्ष तालीले स्वागत गरौँ स्वागत गरिदिउँ। पूर्णचन्द्र अधिकारीज्यू देवराज गौलीज्यू पूर्व अध्यक्ष हरि खत्रीज्यू आजीवन केन्द्रीय प्रतिनिधि आदरणीय दाजु लक्ष्मी जान जवीन्द्र खनालज्यू पदम कुमार श्रेष्ठज्यू हाम्रा अग्रज नेता पूर्व उपाध्यक्ष कार्यकारी ट्रेनका अध्यक्षज्यू समेत गर्नुभएको थियो त्यो बापत हामीले सम्मान गरेका छौँ। सरकारका नवनियुक्त सचिव निर्णय गराउन चाहे मञ्चमा मुकुन्द निरौलाज्यू धनराज गुरुङज्यू आइसक्नु भएको छ उहाँलाई पनि आसन गर्नको लागि सभापति गोपाल पोखरेलज्यू ड्यासमा निम्ताज्यू नेपाली काङ्ग्रेस पार्टीका सभापति मैले छिटै जानुपर्ने अवस्था आएको छ साथ शुभकामना मन्तव्य व्यक्त भए आभार व्यक्त गर्न चाहन्छु। शुभकामना प्रदान गर्नका लागि हाम्रो आसन गरौँको साथ रहनुभएका महामन्त्री गगन थापालाई यसै गरिकन नेपाल सरकारको निजामती सेवाकै सन्दर्भमा मानविक कविताहरूलाई पत्र महान नेता बिपीजी साधकी नेता र सभ्य तरिकाले सम्पन्न होस्। उद्घाटन सत्रको अध्यक्षता गरिरहनुभएका नेपाल निजाम एवं नेपाल निजामती कर्मचारी युनियन आउनुभएका नेतागणहरू र नेपाल निजामती कर्मचारी शोभाकर रेमीज्यूलाई ड्यासमा निम्ताउँछु। आदरणीय दाजु अधिवेशनको साथीहरूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न अलिकति कानुन वैधानिक यहाँहरू सबैलाई म हार्दिक बधाई तथा लिएका हामी र योभित्रको सङ्गठन यसले चुनावमा जान्छ निजामती कर्मचारी युनियनले आफ्नो नेतृत्व आठौँ आदरणीय सभापति गोपाल पोखरेलज्यू या शुभेच्छुक संस्थाहरू मध्येमा नेपाल निजामती कर्मचारी युनियन शुभकामना मन्तव्य दिनुहुनेछ। शुभकामना मन्तव्यको एसएमएली सोजु अथराइज डिस्ट्रिब्युटर फर नेपाल नेशनल मोटर्स। उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा खेल दुगर समूहको उत्कृष्ट उत्पादन जहाँ इच्छा त्यहाँ भाइनेट भाइनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टीब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ।